हेलो भाइ बहिनीहरू, आज हामी पढ्न गइरहेको छौँ दुईटा बेसिक कन्सेप्ट्सहरू, एउटा स्केलर अर्को भेक्टर। यो स्केलर र भेक्टर जान्नुभन्दा पहिला तिमीहरूले एउटा फिजिकल क्वान्टिटी भनेको के हो भनेर जान्नुपर्छ। फिजिकल क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटीहरू जसलाई हामीले मेजर गर्न सक्छौँ। के रहेछ यसको डेफिनेसन? दोज क्वान्टिटीज विच क्यान बी मेजर्ड आर कल्ड फिजिकल क्वान्टिटी। फिजिकल क्वान्टिटीजहरू हामीसँग धेरै छ, किनकि हामीले धेरै चिजहरूको मेजरमेन्ट गर्न सक्छौँ। जस्तै मास मेजर गर्न सक्छौँ, मास फिजिकल क्वान्टिटी भयो। स्पिड मेजर गर्न सक्छौँ, स्पिड फिजिकल क्वान्टिटी। इनर्जी मेजर गर्न सक्छौँ, इनर्जी। त्यस्तै फोर्स, एक्सेलरेसन, भेलोसिटी, डिस्प्लेसमेन्ट, यी सबै त भए फिजिकल क्वान्टिटीहरू। अब हामी पढ्छौँ यो फिजिकल क्वान्टिटी कति टाइप्सको हुन्छ, यसलाई कति टाइप्समा डिभाइड गर्न सकिन्छ भनेर। मेनली यो फिजिकल क्वान्टिटीहरूलाई म्याग्निट्युड र डाइरेक्सनको बेसिसमा टु टाइप्समा डिभाइड गर्न सकिन्छ। नम्बर 1 इज स्केलर क्वान्टिटी एन्ड नम्बर 2 इज भेक्टर्स क्वान्टिटी। ल फर्स्टमा यो स्केलरमा हेर सबैजनाले, यसको डेफिनेसन हेर त। दोज फिजिकल क्वान्टिटीज विच आर डिस्क्राइब्ड बाई म्याग्निट्युड ओन्ली आर कल्ड स्केलर क्वान्टिटीज। त्यस्तो फिजिकल क्वान्टिटीहरू जसको म्याग्निट्युड मात्रै हुन्छ त्यसलाई हामी भन्छौँ स्केलर क्वान्टिटी। अब यो म्याग्निट्युड भनेको के हो भनेर लागिरहेको होला तिमीहरूलाई। म्याग्निट्युड भनेको यसको भ्यालु कति छ भनेको। जस्तै यहाँ इक्जाम्पलमा हेर त, मास भनेर दिएको छ स्केलर क्वान्टिटीमा। म 5 केजी भन्छु, यहाँ हेर त, यो 5 केजी भनेको यहाँ हेर न, 5 भनेको म्याग्निट्युड हो कि होइन? यो 5 केजी म्याग्निट्युड भयो। यसको डाइरेक्ट मतलब हुन्छ कति छ भनेको। कुनै पनि चिजलाई कति छ भन्ने कुराले मात्रै कम्प्लिटली डिस्क्राइब गर्छ, मिनिङफुल हुन्छ भने त्यसलाई भन्छौँ स्केलर। जस्तै तिमी पसलमा जान्छौ, मलाई 1 केजी चिनी दिनु न भन्छौ, 1 केजी भन्ने बित्तिकै भयो, त्यसमा डाइरेक्सनको खासै जरुरत परेन, डाइरेक्सन चाहिँदैन। तर हेर त भेक्टर्समा दोज फिजिकल क्वान्टिटीज विच हेभ बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। त्यस्तो फिजिकल क्वान्टिटी जसलाई डिस्क्राइब गर्नको लागि चाहिँ डाइरेक्सनको पनि आवश्यकता हुँदो रहेछ, न कि ओन्ली म्याग्निट्युड। त्यसो भए मैले भेक्टर भन्दाखेरि म्याग्निट्युड मात्र भनेर भएन, डिरेक्सन पनि भन्नु पर्यो। जस्तै यहाँ हेर त, फोर्स इज अ भेक्टर क्वान्टिटी भनेर इक्जाम्पल दिएको छ। जस्तै मैले यहाँ 5 न्युटन भने यो 5 न्युटन मात्रै भनेर फोर्सको कम्प्लिट भएन। यो 5 न्युटन कतातिर छ भनेर डिरेक्सन पनि भन्नु पर्यो। बुझिरहेछौ नि होइन? यहाँ सुन, 5 न्युटनको बारेमा म अलिकति भनिदिन्छु। फोर्सको डाइरेक्सन कसरी, किन कम्प्लिट भएन त 5 न्युटन मात्रै भन्दा। मसँग यहाँ एउटा टेबल छ, यो टेबलमा मैले एउटा ब्लक राखिरहेको छु। मैले भने भाइ बहिनीहरू यो ब्लकमा 5 न्युटन बराबरको फोर्स अप्लाई गर त भने। अब तिमीहरू बाटो छौ, कसैले 5 न्युटन बराबरको फोर्स यताबाट अप्लाई गर्यो, कसैले यताबाट अप्लाई गर्यो होला, कसैले यताबाट अप्लाई गर्यो। यहाँ हेर त, डिफ्रेन्ट पोसिबल डिरेक्सनहरू अथवा डिफ्रेन्ट पोसिबल ओरिएन्टेसनहरू भए। त्यसो भए मैले 5 न्युटन मात्र भनेर भएन भाइ बहिनीहरू, यसमा 5 न्युटनको फोर्स त अप्लाई गर, तर फ्रम लेफ्ट टु राइट भन्यो भने तिमीले अब यो डाइरेक्सनमा फोर्स अप्लाई गर्छौ, यो डाइरेक्सनमा। त्यही भएर त्यस कुनै फिजिकल क्वान्टिटीलाई डिस्क्राइब गर्नको लागि म्याग्निट्युड मात्रै काफी छैन, त्यसको लागि डाइरेक्सन पनि चाहिँदो रहेछ। अनि त्यस्तो फिजिकल क्वान्टिटीलाई हामीले भन्ने रहेछौँ भेक्टर। त्यसो भए अब तिमीहरूले यो स्केलर र भेक्टर क्वान्टिटीको केही इक्जाम्पलहरू सम्झिने है त। त्यहाँ हेर त, स्केलर क्वान्टिटीको इक्जाम्पलमा मैले लेखिदिएको छु त्यहाँ स्पिड स्केलर क्वान्टिटी, मास स्केलर क्वान्टिटी, इनर्जी स्केलर क्वान्टिटी। यसको मतलब यिनीहरूको मात्रै म्याग्निट्युड हुन्छ, डाइरेक्सन हुँदैन। अनि भेक्टर क्वान्टिटीको इक्जाम्पल हेर त, फोर्स, एक्सेलरेसन, भेलोसिटी, डिस्प्लेसमेन्ट, यो सबै के रहेछ? भेक्टर क्वान्टिटी, किनकि यिनीहरूको म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अब मैले तिमीहरूलाई भन्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा त्यहाँ हेर त, तल लेखिदिएको पनि छु। भेक्टर सुड फलो द
भेक्टर सुड फलो द भेक्टर ल अफ एडिसन एन्ड क्यान नट बी एडेड देम डाइरेक्टली। मतलब भेक्टर हो भने त भेक्टरले भेक्टर ल अफ एडिसन फलो गर्नु पर्यो, कुनै एउटा रुल फलो गर्नु पर्यो। अनि यो भेक्टर क्वान्टिटीहरूलाई हामीले डाइरेक्टली एड गर्न सक्दैनौँ रे। यसको मतलब यहाँ हेर, म सिम्पली भनिदिन्छु। मैले यहाँ 5 केजी मास छ एउटा, अर्को मास 2 केजी छ भने यो दुईटालाई एड गरेर टोटल मास 7 केजी भन्न पाएँ। तर यस्तै मैले फोर्सलाई पनि, किनकि फोर्स हेर त भेक्टर हो, मैले तिमीलाई भनिदिएँ यो डिरेक्सनमा फोर्स चाहिँ 5 न्युटन छ अनि यो डाइरेक्सनमा फोर्स 5 न्युटन छ। यो दुईटाको रिजल्टेन्ट क्वान्टिटी कति हुन्छ भने तिमीले सर यसको 10 न्युटन हुन्छ भनेर भन्यो भने यो गलत भयो, किनकि हेर त यो भेक्टर हो, भेक्टरको आफ्नै रुल्सहरू हुन्छ एड गर्नको लागि भनेर सम्झ। अहिले तिमीहरूले यो भेक्टर ल अफ एडिसनहरू पढ्नु पर्दैन। जस्तै यहाँ तल एउटा फिगर हेर त, अब मैले यहाँ फिगर दिएको छु, यसमा यसलाई मैले इनिसियल पोइन्ट मानेको छु, यसलाई मैले फाइनल पोइन्ट मानेको छु। यो इनिसियल पोइन्टबाट फाइनल पोइन्टसम्मको यो फिक्स डाइरेक्सनमा एउटा एरो बनाएँ मैले, यो रेड एरो हेर सबैले, यो एरो बनाएँ भनेपछि फिक्स डाइरेक्सन भयो हामीसँग। अनि म्याग्निट्युड भनेको यो इनिसियल र फाइनल पोइन्ट बिचको डिस्टेन्स कति छ भनेर नाप्न सक्छौँ। म्याग्निट्युड पनि भयो, डिरेक्सन पनि भयो, त्यही भएर यसलाई हामी भन्छौँ भेक्टर। है त आजलाई मैले यति नै गरेँ स्केलर र भेक्टरको बारेमा। पछि अब नेक्स्ट क्लासमा म तिमीहरूलाई पढाउँछु। यो स्केलर र भेक्टर क्वान्टिटीको इक्जाम्पल दिएको छु, यो कसरी स्केलर भयो कसरी भेक्टर भयो यिनीहरूको बेसिक डेफिनेसनहरू पढाउँछु। ल है त आजलाई मैले यति नै गरेँ।